नमस्कार साथीहरु, आजका भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्दैछु। आजका भिडियोमा म नयाँ ट्युटोरियल लिएर आइसकेको छु, जुन अहिले तपाई स्क्रिनमा हेरिरहेको छ। त्यसै भिडियो बनाउनको लागि गाइस तपाईलाई यो भिडियोलाई फुल वाच गर्नुपर्छ र तपाई यो च्यानलमा नयाँ छु भने प्लिज सब्स्क्राइब गरिदिनुस्, किनभने हामी एउटा नयाँ युट्युबर नै छु। त गाइस मेरो पनि सब्स्क्राइबर कम्प्लिट भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् गाइस। र अब तपाई आफ्नो मोबाइलमा भएको काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुस्, त्यसपछि प्लसको अप्सनमा एकचोटी क्लिक गर्नु होला गाइस। क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि 16:9 को रेसियोमा क्लिक गर्नु होला र तपाई आफ्नो एउटा भिडियो सिलेक्ट गर्नु होला, जुन भिडियोको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु गाइस। त यहाँबाट म डाउनलोड गरेछु, त्यहाँबाट नै तपाई पनि डाउनलोड गर्नु होला। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा दिएको छु। त गाइस त्यो भिडियो म यहाँ सिलेक्ट गर्दै छु। त्यति बेलासम्म तपाई अहिलेसम्म लाइक गर्नु भएको छैन, यो भिडियोलाई लाइक गरिदिनुस् र यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् प्लिज गाइस, प्लिज गरिदिनुस्। त्यसपछि गाइस म त्यो भिडियो यहाँबाट सिलेक्ट गर्छु गाइस। यहाँ यो भिडियो छ मेरो, त्यसपछि म यो भिडियोलाई सिलेक्ट गरिसकेँ। त्यसपछि गाइस यो भिडियोलाई म टुक्रा टुक्रामा बाँड्छु, किनभने यसको कलर मलाई पनि चेन्ज गर्नु छ गाइस। त यसको कलर चेन्ज गर्नको लागि म टुक्रा टुक्रामा यसलाई डिभाइड गर्छु गाइस। त यहाँ म टुक्रा टुक्रामा सबैले पार्छु। तपाई पनि आफ्नो भिडियोलाई टुक्रा टुक्रामा पार्नु होला र तपाईले जति लेन्थसम्म तपाई आफ्नो भिडियोको कलर चेन्ज गर्न चाहन्छु भने त्यति लेन्थसम्म चुज गर्नु होला। त्यसपछि गाइस बाँकीको पार्टलाई तपाई डिलिटको अप्सनमा गएर डिलिट गर्नु होला। डिलिट गरिसकेपछि गाइस तपाई यहाँ लेयर भनेर अप्सन एउटा मिलेको हुन्छ, त्यहाँ एकचोटी टच गर्नु होला। टच गरिसकेपछि गाइस यहाँलाई मिडियामा तपाई गएर आफ्नो एउटा भिडियो सिलेक्ट गर्नु होला, जुन भिडियोको लिंक पनि म यही डिस्क्रिप्सन बक्समा दिएको छु, जुन गार्डेनको एउटा भिडियो छ गाइस। त त्यो भिडियोको लिंक म डिस्क्रिप्सन बक्समा दिनेछु। त गाइस म त्यो गार्डेनको भिडियो यहाँ लिइसकेको छु। त्यसपछि गाइस यो बीचको अप्सनमा एकचोटी ट्याप गर्नु होला। त्यसपछि गाइस यसलाई फुल स्क्रिनमा गर्नको लागि यो फुलमा एकचोटी ट्याप गर्नु होला। ट्याप गरिसकेपछि गाइस यो फुल स्क्रिन भइहाल्छ। त्यसपछि यसमा क्लिक गरेर यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि गाइस यसको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि गाइस यसलाई कैँचीको अप्सनमा पहिलो एकचोटी ट्याप गरेर यसको एक्स्ट्रा पार्टलाई डिलिट गर्नु होला। त्यसपछि गाइस यो भिडियोमा एकचोटी ट्याप गर्नु होला र यसको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि एकचोटी ट्याप गर्नु। त्यसपछि सबैभन्दा तल जानु होला, स्क्रल गर्नु होला यो लाइनमा। त्यसपछि गाइस तपाईले एउटा क्रोमा की भनेर अप्सन मिल्नेछ, त्यो क्रोमा कीलाई इनेबल गर्नु होला गाइस। इनेबल गरिसकेपछि तपाईको ब्याकग्राउन्ड आफै रिमुभ भइहाल्छ गाइस। त यहाँ म इनेबल गरिसकेको छु। त्यसपछि एडजस्टमेन्ट गरिरहेको छु गाइस। तपाई पनि एडजस्ट गर्नु होला आफ्नो भिडियो अनुसार। त म एडजस्ट गरिसकेको छु गाइस। त्यसपछि गाइस अर्को प्रोसेस छ कि तपाईले म यो भिडियो चलाएर हेराउँदैछु गाइस कि मेरो भिडियो केही यस प्रकारले पहिले क्रिएट भइसकेको छ गाइस। त अब क्यारेक्टरहरु यहाँ ल्याउनु छ भने तपाईले म डिस्क्रिप्सन यो भिडियोमा जति पनि मटेरियल डाउनलोड गरेको छु यानी कि युज गरेको छु त्यसको सबैको लिंक म दिनेछु गाइस। त्यसपछि फेरि लेयरमा गएर मिडियामा जान्छु। मिडियामा गइसकेपछि गाइस म एउटा क्यारेक्टर डाउनलोड गरेछु, त्यसको यहाँ लगाउने छु। त गाइस यो क्यारेक्टर मेरो यहाँ छ डीजे आलोकको। त गाइस यसलाई म क्रोमा की इनेबल गरिदिन्छु गाइस। त यसको पनि ब्याकग्राउन्ड रिमुभ भइहाल्छ गाइस। यो पनि ग्रीन स्क्रिन छ, त्यसपछि एडजस्ट गरिहाल्छु यसको। त्यसपछि गाइस यो भिडियोमा एकचोटी ट्याप गर्नु होला र तपाईलाई जहाँ राख्नु छ यो भिडियोलाई त्यहाँ राख्नु होला। यो क्यारेक्टरलाई जहाँ राख्नु छ भने त्यहाँ राख्नु होला। त गाइस म यहाँ राखिसकेको छु गाइस। त यसको ब्याकग्राउन्डको अब कलर चेन्ज गर्न बाँकी रहेछ। त गाइस सबैभन्दा पहिले तपाई यो ब्याकग्राउन्डमा क्लिक गरेर यसलाई फेरि टुक्रा टुक्रामा पार्नु होला। त्यसपछि तपाई आफ्नो लेन्थ अनुसार पार्नु होला। म त 4 टुक्रामा पारिसकेको छु गाइस। त्यसपछि गाइस यहाँ एडजस्टमेन्टको अप्सनमा गएर त एकचोटी क्लिक गर्नु होला। त्यसपछि सबैभन्दा तल गएर एउटा अप्सन मिल्नेछ HUGE भनेर, त्यसलाई तपाई धेरै प्रकारको इफेक्टहरु मिल्नेछ त्यहाँ। तपाई त्यहाँबाट धेरै प्रकारको कलरहरु चेन्ज गर्न सक्नुहुन्छ आफ्नो स्काईको। त गाइस म आफ्नो स्काईको यसरी कलरहरु चेन्ज गर्दैछु गाइस। त तपाई पनि यसरी नै गर्नु होला। गरिसकेपछि गाइस तपाईलाई यो भिडियो क्रिएट भइहाल्छ। त्यसपछि गाइस यो भिडियोको सेभ गर्नको लागि यो कुनामा एकचोटी ट्याप गर्नु होला। त्यसपछि एक्सपोर्ट भनेर अप्सन आउँछ, त्यो एक्सपोर्ट भनेर अप्सनमा क्लिक गरेर तपाई आफ्नो भिडियोलाई एक्सपोर्ट गरेर तपाई कहीँ पनि अपलोड गर्नु होला। त गाइस यो भिडियोलाई प्लिज लाइक गरिदिनुस्, च्यानललाई